माथि हुँदैन फेरि डढ्छ होला उसले। आज हाम्रो ज्यू विशेष उहाँको नाम त गगन देव खम्बुज्यू हो। उहाँको उसमा हाम्रो यहाँ हाम्रो सोसियल सर्भिस हाम्रो जुन चाहिँ भाइ बहिनी उहाँहरूले यहाँ कमाएको बस्नुभएको छ कि आज 33 दिन भयो है। तलदेखि नै गर्दै आएको यो जुन चाहिँ कोभिड-19को उसमा लकडाउन भएको थियो त्यसको कार्यक्रम उहाँहरूले गरिब दुखीलाई राहत पुर्याउनु खानापिना गर्नुको लागि र आज चाहिँ स्पेसली देव खम्बुज्यूको नाममा उहाँहरूले गर्नुभएको छ आज 33 दिन। तर यहाँ चाहिँ हाम्रो 15 दिन भएको छ। यहाँ 15 दिनमा चाहिँ उहाँहरूले एकदमै शुद्धिकरण गरेर उहाँहरूलाई गए किनभने आज हाम्रो तल पात्रेसमा पनि हाम्रो देव खम्बुज्यूको काम गरेको छ। साथै यहाँ भाइ बहिनी एउटा उहाँको चिर आत्माले शान्ति पाओस् भन्ने हेतुमा चाहिँ यहाँनिर उहाँहरूले आज गरिब दुःखीलाई खाना साथसाथै छिमी बालेर उहाँको आत्माले शान्ति पाओस् भन्ने यो कार्यक्रम गरेको छ। र हाम्रो देव खम्बुज्यूको पनि एकदमै भन्दा पनि एकदमै आत्माले शान्ति पाओस् किनभने उहाँको आज 11 दिन भयो है उहाँ बित्नु भएको र आत्माले शान्ति पाओस् र हाम्रो सबै होल हाम्रो गोर्खा जनमुक्ति मोर्चा साहित्यको यहाँनिर हाम्रो सर्भिस भाइ बहिनीहरू नानीहरूले पनि उहाँहरूबाट पनि हामी सबैको तर्फबाट चाहिँ हाम्रो देव खम्बुज्यूको गगन देव खम्बुज्यूको आत्माले शान्ति पाओस् भन्ने हेतुमा हामीले आज यो कार्यक्रम गरेको। देव खम्बुको निधन पश्चात यहाँनिर 22 तारिकदेखिको लामा दस्तुरले 108 बत्ती बालेर छिमी बालेर यहाँनिर पूजा अर्चना भयो र आज अन्तिम दिन यहाँनिर देव खम्बुको आत्माको शान्तिको लागि पूजा अर्चना भयो। अध्यक्ष महोदयले पूजा अर्चना गर्नुभयो र आज अब यो प्रकारको कार्यक्रम एलिस भिल्ला छेउ पनि भयो र विभिन्न जग्गाहरूमा शोक सभाहरू भइ नै रहेको छ। डुवर्सहरूमा, तराईहरूमा, पहाडहरूमा र 2 तारिक उहाँको अन्त्येष्टि जलढाका परेङमा सम्पन्न हुनेछ है। र अध्यक्ष हिजो अस्ति मात्र पुगेर आउनुभयो र हामी कतिपय उहाँको वासस्थानमा जानेछौँ। भनेपछि जुन चाहिँ उहाँको वासस्थानमा जुन चाहिँ अन्त्येष्टि हुन गइरहेको छ है यसमा अध्यक्षज्यूको फेरि पुनः उपस्थिति हुँदैन? अध्यक्षज्यूको अहिले त म भन्न सक्दिनँ है, उहाँलाई नै सोध्नुपर्छ। तर तपाईँहरूको हामी चाहिँ जानेछौँ, कतिपय हामी टिम चाहिँ जानेछौँ। आज यहाँ कहाँबाट चाहिँ तपाईँहरूको कार्यकर्ताहरू आउनुभएको थियो त्यस्तो? होइन, कार्यकर्ताहरू कोभिडको यो अहिले महामारीमा है, तर पनि अब कार्यकर्ताहरू धेरै जग्गाको आएर कालिम्पोङ, खरसाङ, दार्जिलिङ सबै जग्गाको मिरिकहरूको सबै जग्गाको कार्यकर्ताहरू आएर गर्दैछ। कतिपय उहाँको वासस्थान परेङमा पनि जानेछ जलढाका स्थित। 21 तारिकको जुन घटना भयो अनि उहाँको पार्थिव शरीरलाई हामीले एउटा अन्तिम एउटा यात्रामा हामी परिणत गरेर उहाँलाई बिदा दियौँ। त्यस पश्चात हामी एउटा सोच गऱ्यौँ कि हामीसँग यत्रो वर्षपछि यत्रो लामो समयसम्म हरेक कुरोहरूमा दुःख सुख हरेक कष्टमा उहाँ बस्ने र धेरैभन्दा धेरै नजिक बसेर हामीले उसँग काम गरे। अनि पर्सनल पनि पार्टीको दृष्टिकोणमा हो, सामाजिक दृष्टिकोणमा देव खम्बुले जुन प्रकारको योगदान दिएको छ साँच्चै नै यो लुकेर लुक्नु सक्दैन। चाहे सङ्गीत क्षेत्रमा हो, चाहे विभिन्न कथा क्षेत्रमा हो, चाहे लेखन क्षेत्रहरूमा हो, एकदमै गहकिलो प्रकारले काम गरेको छ। र यो सबै कुरोहरूलाई हेरेर जुन उहाँ 21 तारिक उहाँ स्वर्गवास हुनुभयो कोभिड-19 महामारीमा उहाँले आफ्नो ज्यान माग्नु सक्छ। त्यस पश्चात हामीले 22 तारिकदेखिको 30 तारिकसम्म एउटा छिमी बाल्ने
उहाँको 9 दिनको एउटा प्रोग्राम हामीले गरेका थियौँ र आज पुरा भयो र आज हामीले सबै उहाँको एउटा 9 दिनको भित्रमा पाठ पूजा गरेर सबै हाम्रो इष्टमित्रहरूलाई पनि यहाँ बोलाएर अब हाम्रो यो खम्बुको अन्तिम यो 9 दिनको एउटा हाम्रो पाठ पूजा हामीले जुन गर्नुपर्ने कर्तव्य थियो त्यो गरिसक्यौँ र अब हामी यो खम्बुलाई आजदेखि उता चाहिँ एकदमै हामीले बिदा दिनुपर्छ भन्ने कुरोमा चाहिँ आज हामीले अन्तिम उहाँलाई एउटा बिदा दिएर उहाँको खासक्रिया पनि यहाँ गरियो र यसरी नै देउखम्बुको आफ्नो निजी वासस्थानमा पनि 2 तारिक दिन हुन गइरहेका छन् र धेरै मानिसहरू निजी वासस्थानमा हुनुहुन्छ र सबैलाई हामीले अपिल पनि गरेका छौँ कि उहाँले जुन प्रकारको समाज जातिप्रतिको यो पहाडप्रतिको गोर्खा जातिमाथिको जुन प्रकारको एउटा इतिहास कोर्ने काम गरेका छन् लेखन क्षेत्रहरूबाट सङ्गीत क्षेत्रहरूबाट यो जम्मै कुरो चाहिँ एकदमै हामीले स्मरण गरेर उहाँलाई एउटा अन्तिम एउटा उहाँको फ्यामिलीहरूसँग उहाँको सन्तानहरूसँग केही दुःख सुख हामी गरौँ भन्ने कुरोहरू चाहिँ मैले सबैलाई भनेका छु र केही दिन अगाडि मात्र म जलढका पराङ क्षेत्रमा गएर उहाँको परिवारहरूसँग बसेर आदान प्रदान गऱ्यौँ दुःख सुख साट्ने काम गऱ्यौँ यत्रो दिनसम्म हामीसँग बसेर आज तपाईँको छोरा यो घरमा एउटा लासधरि पनि आउन सकेन दुःख छ एकदम दुःख लाग्दो घटना भयो कोभिड-19को महामारीमा उसले कसैलाई बचाउन चाहँदा उसले आफ्नो ज्यानमा हुन पर्यो त्यसले गर्दा एकदमै दुःखित छौँ हामी एकदम पीडामा छौँ र यो दुःख पीडा सबै कुरोहरूलाई चाहिँ आज हजुरहरूसँग एउटा सेयर गर्न चाहन्छौँ ताकि तपाईँहरूकोलाई एउटा तपाईँको दुःखमा पीडमा हामी छौँ है भनेर हामी सबै दिदीहरू दाजुभाइहरू शाखा सन्तान बातचित र आज यो हामीले साङ्गे गऱ्यौँ उसको जुन एउटा सिमी बाल्ने कार्यक्रम गऱ्यौँ साङ्गे भयो र एकदमै हामीलाई लाग्छ कि हाम्रोबाट जुन कर्तव्य हामीले निभाउनु पर्ने हामीले गरेर लानुपर्ने यो अवश्य हामीले गरेर र म चाहन्छु उहाँको आत्माले शान्ति स्वर्गमा बास पाउँछ अनि उसको होल परिवारले जुन प्रकारको आफ्नो छोरा दाजु भाइ काका मामा कुसेहरू आफ्नो छोरा ज्वाइँ गुमाएका छन् उसको परिवारलाई एकदमै शान्ति होस् उसको शान्ति होस् कुनै प्रकारको यो जुन प्रकारको घटनामा हाम्रो दुःख हुन्छ तर पनि यो दुःख कष्टहरू एकदमै सबैलाई एउटा बुझेर यो कोभिड-19 महामारीमा सबैले बुझेर चाहिँ काम गर्नु हुन्छ भन्ने हामी पार्टीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट दाजु यो जुन चाहिँ तपाईँले 2 तारिकको दिन खम्बुज्यूको वासस्थानमा है अन्तिम शुद्धि कार्य हुन गइरहेको छ तपाईँ अघि नै पुगेर त आउनुभएको छ तर जुन दिन उहाँको शुद्धि कार्य हुँदैछ त्यो पुनः फेरि तपाईँको उपस्थित रहन्छ कि रहँदैन होइन त्यहाँ म त्यही कारणले चाहिँ म अघि गएको किनभने मैले कतिवटा कुराहरूलाई हेरेर अघि जानु जरुरी छ र अब त्यो दिन त धेरै मात्रामा मानिसहरू आउँछ जान्छ अनि म त्यहाँ जाँदाखेरि फेरि पोलिटिकल कतिवटा मसँग भेट्ने ओर्ने अब मलाई याद गरिदिनु पर्ने फेरि उनीहरूले यस्तो चिजहरूमा उहाँहरूलाई बाधा हुन्छ क्या त बाधा हुन्छ अन्त यस्तो झमेलाहरू चाहिँ नहोस् भनेर म अगुवै गएको अनि हो मेरो भागकोबाट जान्छ त्यो दिन जान्छ तर म चाहिँ त्यो दिन गएँ र अब चाहिँ अरू यो गाउँकोहरू पनि धेरै समष्टिको पनि जानुहुन्छ जग्गा जग्गाको जानुहुन्छ र मेरो घरको फ्यामिली पनि जान्छ म चाहिँ त्यो दिन जान्छु जस्तो यो छिमी बाल्ने कार्य है पहाडको कुन ठाउँमा खम्बुज्यूको नाममा राखिएको जग्गा तपाईँको धेरै जग्गामा आफ्नो तर्फबाट पार्टीको तर्फबाट संस्थाको तर्फबाट पनि बालियो अहिले पनि जग्गा जग्गामा बालिरहेका छन् तर हामीले चाहिँ अब 21 तारिक उहाँ देहान्त भएपछि 22 तारिक जुन अन्तिम हामीले उहाँलाई बिदा दियौँ यो दिनदेखि हामीले 21 तारिकको दिन बिदा दिएपछि उहाँलाई त्यही दिनै हामीले भन्यौँ कि अब हामीले एउटा उहाँलाई एउटा पाठ पूजा गरेर छिमी बाल्छौँ उहाँको आत्माले शान्ति होस् भनेर पाठ पूजा गर्छौँ त्यो आज सिद्धियो र धेरै जग्गामा गरेका छन् यो हामीले पार्टीले मात्र होइन अरू यो संस्थाले पनि गरेका छन् त्यसो जाँदा एउटा अन्तिम प्रश्न अनि त्यो मुख्य प्रश्न म जस्तो मलाई लाग्यो है केही दिन अगाडि तपाईँले एउटा टिभी च्यानलमा अन्तर्वार्ता दिएको जुन चाहिँ हामीले सुन्यौँ है अथवा देख्यौँ त्यहाँनिर एउटा बात तपाईँले गर्नुभएको थियो है कि
खम्बुज्यूले है अस्पतालमा रहँदा तपाईँलाई सम्पर्क गर्नुभएको थियो र सिस्टरसँग अन्तर्गत बात गराउनु भएको थियो र तर सिस्टर बात मान्नु चाहनु भएन भन्ने जुन चाहिँ विषय राख्नु भएको थियो यो के होला अलिकति जनता समक्ष राखिदिनुहोस् न। विशेष त अब यो खम्बुको मोबाइलमै रेकर्ड्स अब छ है। त्यो दिन फोन गरेको 1:30 अनि 1:30 फोन गरेर मलाई भन्नुभएको थियो, दाजु नर्सहरू हुनुहुन्छ, हजुरले केही सोधिदिनुहोस् न, केही मेरो के कस्तो छ, यो अवस्था के हो कसो भन्ने कुरा चाहिँ सोधिदिनुहोस् है भनेर भनेको थिएँ। ठिक छ, म बात मार्छु, दिनु न फोन भनेर। अनि मैले उहाँले फोन दिनुभयो, तर त्यो फोन एटेन्ड गर्ने चाहिँ बिचरा रुममेटहरू छ। रुममेट त्यो अब साफसुग्घर गर्ने हुन्छ को अब को एउटा बहिनी थियो। अनि मैले उहाँलाई सोधेँ, बहिनी अब तपाईँ त्यहाँ हुनुहुन्छ, कस्तो छ हालखबर भनेर। उहाँले ठिकै छ, राम्रै छ, तर म नर्स होइन हो, सिस्टर त भिजिटमा हुनुहुन्छ यहाँनिर, म बोलाइदिन्छु, तपाईँले बात मान्नुहोस् भनेर। अनि त्यहाँबाट बादमा उहाँले 5 ताल चाहिँ सिस्टर भनेर फोन गर्नुभयो। अनि अध्यक्ष विमल गुरुङको फोन तपाईँसँग बात मार्नुहुन्छ अरे हाम्रो के अरे पेसेन्टको बारेमा भनेर 5 ताल भन्दाखेरि उनीहरूले एटेन्ड गरिदिएन। त्यो चाहिँ एकदमै मलाई दुःख लाग्यो अघि, किनभने अब मान्छेको लाइफसँग जुझिरहेको छन्, कमसेकम त्यो चिजमा अलिकति पनि उहाँ एटेन्ड भइदिएको भए म बिमारीको हालखबर सोध्थेँ, के कसो सोधेर उहाँलाई कहाँ लानुपर्ने, ट्रिटमेन्ट गर्नुपर्ने, त्यो चाहिँ मलाई एउटा ठुलो दुःख भयो अघि। अनि मलाई हेर्नुहोस्, हाम्रो पहाडकै हस्पिटलको कतिवटा विषयहरूलाई चाहिँ अब दाङ्गो गर्नु चाहिँ मलाई चाहदिनँ, किनभने जो घटना भइहाल्यो। तर दुःख चाहिँ मलाई यति मात्र लाग्यो कि जुन भाइले चाहिँ आज फोनद्वारा सोधिनुहोस् है भनेर मलाई एउटा भनेका थिए, उहाँको पनि इच्छा कति थियो होइन, अब उसलाई अलिकति भए फिल हुँदै थियो होला अघि, त्यसले गर्दा मलाई भन्नुभएको। तर त्यो एटेन्ड नगरिदिँदाखेरि चाहिँ अघि कति दुःख लाग्यो मलाई। त्यस पश्चात उहाँ त्यो बहिनीले भने, दाजु नर्सर भिजिटमा रहेछ र अहिले बात मार्नुहोस् न भनेर। त्यहाँदेखि मैले त्यो खम्बुलाई दिनुहोस् न फोन भने, अनि खम्बुलाई भने भिजिटमा रहेछ नर्सहरू र अहिले आएपछि चाहिँ बात मार्नु। मैले त्यो फोनलाई धेरै 1.5-2 घन्टा पर्खेँ, तर आएन। अनि मैले यसो हुँदाखेरि चाहिँ मैले सोचेँ उसो ठिकै छ होला भनेर। यो चाहिँ एउटा मलाई साह्रो धक्का भयो। यो फर्दर तपाईँले यो जुन चाहिँ काण्ड भएपछि पार्टीको पक्षबाट यो सोधखोज गर्ने अथवा के रहेछ, यो किन के कारणले उनीहरूले एटेन्ड गरेन भन्ने विषयमा तपाईँले सम्पर्क गर्ने चेष्टा गर्नु भएन? यस्तो कि अब मलाई चाहिँ के लाग्यो भने मान्छे अब बिति गयो, जस्तै आफ्नो संसार छोडेर गयो, त्यो एकदमै दुःखदायी घटना हो। तर जुन सिस्टरले उहाँको शब्दलाई है सोधिदिनुहोस्, खोजिदिनुहोस् के हो कसो मेरो हात मेरो भन्ने कुराहरू चाहिँ उहाँले एकताल चाहिँ एटेन्ड गरिदिएको भए चाहिँ साह्रै राम्रो हुन्थ्यो। जो पनि ड्युटीमा थियो, अब म यो भन्नु सक्दिनँ ड्युटीमा थियो भन्ने, अनि म उहाँलाई ब्लेम पनि लाउन चाहेको होइन। तर हस्पिटलको दायराभित्र जो पनि पेसेन्टहरू हुन्छन्, चाहे कुनै पनि कन्डिसनमा होस्, उहाँ त्यो कन्डिसनमा भएको बेलामा उसको प्यारेन्ट्सहरूले नर्सहरूलाई सिस्टरलाई दिन्छ, पीडा मार्ग हुन्छ। तर कमसेकम उहाँलाई हौसला र उमङ्ग दिनु जरुरी छ। अगर हौसला र उमङ्ग दियो भने एउटा शान्त हुन्छ। यो चिज चाहिँ मैले पाइनँ र उहाँलाई म त सक्नु चाहदिनँ। कोभिड-19 महामारीमा सबै नै खटिरहेछ, डक्टर, नर्सहरू, आइसिडी स्टाफहरू, आशाका कर्मीहरू सबै नै खटिरहेछ, मिहिनेत गरिरहेछ, आफ्नो ज्यानमा पर्वाह नगरी तर खटिरहेछ। मैले कसरी गर्छु यति मात्र हो, फोन एटेन्ड गरिनँ, यसको लागि चाहिँ अलिकति तर जो हुनु थियो घटना भयो। तर अब मैले त्यसलाई खोजिरहने इच्छा हुँदैन, राम्रो पनि लाग्दैन मलाई, किन म एउटा जनप्रतिनिधि मान्छे। आज
मर्नेको म एउटा म प्यारेन्ट्स हो, तर त्यो सिस्टरको पनि म एउटा गार्जियन जस्तो यस चिजमै म दाजु खम्बुज्यू जस्तै अझै पनि बाँच्न चाहने जति पनि कोरोना सङ्क्रमितहरू बिरामीहरू हुनुहुन्छ है, भनौँ देशभरि नै, उहाँहरूलाई केही जानकारीमूलक सन्देश दिन चाहनुहुन्छ? विशेष चाहिँ म के सन्देश दिन चाहन्छु भने यो कोभिड-19 को जुन महामारीमा है धेरैभन्दा धेरै ज्यानमालको नोक्सान भइसक्यो र हामी खेलाइँचीपनले नलियो, खेलाइँची प्रकारले चाहिँ नलियो। जो सरकारको नियम छ, रुल छ, सरकारको नियम रुलमा हामीले फलो गरेर आफ्नो एउटा जुन एउटा आदेशलाई पालन गऱ्यौँ भने चाहिँ आफ्नो हरेक कुरोहरूमा हामी राम्रो हुन सक्छौँ र हामीले मास्कहरूलाई सही प्रकारले प्रयोग गरेर सेनिटाइजहरू गरेर अनि सठिक प्रकारले खानपिन चाहिँ एकदमै जरुरी छ। एकदमै यो कोभिड-19 जब लागेपछि चाहिँ खानपिन एकदमै खानु मन लाग्दैन, केही कुरो खानु मन लाग्दैन, तर हामीले यो चिजलाई एकदमै यसलाई खानपिनलाई चाहिँ हामीले ज्यादाभन्दा ज्यादा ध्यान दिनुपर्छ। यसलाई हामी बाँच्नु र हामीले एकदमै राम्रो हुनुलाई हो भने चाहिँ यो ताकतको चिजै खानुपर्छ र म अपिल गर्न चाहन्छु एकदमै डिस्टेन्स मेन्टेन गरेर दूरी भनेर हामीले एकदमै राम्रो एउटा मास्कहरूलाई प्रयोग गरेर हामीले काम गरौँ अनि गाउँघर छिमेकीहरूलाई पनि हामीले त्यही प्रकारको एउटा उहाँलाई सतर्क बनाऊँ। अनि कमान बस्तीमा आज यो महामारी धेरैभन्दा धेरै फैलिएका छन्। म कमान बस्तीका श्रमिक दाजुभाइहरूलाई, कृषक दाजुभाइहरूलाई, सिन्कोना बगानका सम्पूर्ण जनतालाई पनि म यही अपिल गर्न चाहन्छु। यो महामारीले आज भयङ्कर डरलाग्दो एउटा रूप लिइसकेका छन्। गाउँ गाउँमा क्षेत्र क्षेत्रमा आज ज्वरो भएर मार्गी भएर यस्तो प्रकारको स्थिति भइसकेका छन्। अनि यो चिजहरूमा चाहिँ अब आफ्नै सतर्क हुनुपर्छ। त्यसले गर्दा डक्टरसँग एउटा कन्सल्ट चाहिँ गर्नु जरुरी छ। अनि यत्रो बिघ्न दार्जिलिङमा अहिले घरि यो आइसोलेसन सेन्टरहरू बनाएको छ, जुन आइसोलेसन सेन्टरमा डक्टरहरू बसेका हुन्छन्, नर्सहरू बसेका हुन्छन्। अनि त्यो आइसोलेसन सेन्टरमा टेस्ट गरेर उहाँहरूले एउटा पोजिटिभ छ भने उहाँहरूले एउटा त्यही आइसोलेसनमा भर्ना भएर अनि नेगेटिभ छ भने उहाँहरू त्यहाँबाट एउटा आफ्नो मन पनि ढुकै भएको हुन्छ। यो चिजहरूलाई चाहिँ हामीले एकदमै याद गर्नुपर्छ। तर घरमै बसेर हामीले के अरे घरमै म जित्छु भन्ने कुरा हो भने चाहिँ घरमा एक प्रकारले डक्टरको चेक हुँदैन अनि घरमा विभिन्न प्रकारको खानपिनको कतिवटा असुविस्ताहरू हुन्छन्। धेरै कुरोहरूमा अब हामीलाई अहिले लकडाउनले गर्दाखेरि कतिवटा पाउन सक्दैनौँ। यो सबै कुरोहरूलाई लिएर चाहिँ आज जति पनि आज दार्जिलिङ पहाडमा होस्, कालिम्पोङमा होस्, खरसाङमा होस्, मिरिक क्षेत्रहरूमा होस्, तराई डुवर्समा होस् अनि विश्वभरि नै रहेका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी छन् उहाँलाई म अपिल गर्न चाहन्छु कि यो कोभिड-19सँग बाँच्नुमा चाहिँ हामीले एकदम ज्यादाभन्दा ज्यादा टेस्टिङ गर्नु जरुरी छ। अनि भ्याक्सिन चाहिँ एकदमै जरुरी छ, भ्याक्सिन लगाएर आज काम गर्नु जरुरी छ। अनि आइसोलेसन सेन्टरमा चेकअप गरेर यो चिजमा सतर्क हुनु चाहिँ एकदमै जरुरी छ। यही नै म अपिल गर्न चाहन्छु जनतालाई।